अब कुरा गरौँ वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक्स इन्टरभल एन्ड रेडियस अफ कन्भर्जेन्स। हामीले अघिल्लो भिडियोमा चाहिँ कुनै पनि इन्फाइनाइट सिरिज चाहिँ कन्भर्जेन्ट छ या डाइभर्जेन्ट छ भनेर चेक गर्नको लागि 4वटा टेस्टहरू पढ्यौँ र आजको भिडियोमा चाहिँ हामी कन्भर्जेन्टको टेस्टसँगै त्यसको कन्भर्जेन्सको इन्टरभल रेडियस र सेन्टर निकाल्न सिक्छौँ। र यसको लागि सबैभन्दा इम्पोर्टेन्ट फर्स्ट टेस्ट छ कन्भर्जेन्स टेस्टको लागि सबैभन्दा बढी युज हुने टेस्ट र यसमा युज गर्ने टेस्ट हो रेसियो टेस्ट। डिएलएम्बर्ट्स रेसियो टेस्ट चाहिँ हामी यसमा युज गर्छौँ। हामीले कन्भर्जेन्स टेस्ट गर्दाखेरि अघिल्लो केसमा चाहिँ हामीले के गरेका थियौँ, लिमिट एन टेन्ड्स टु इन्फाइनाइट UN + 1 अपन UN इक्वल टु एल गरेका थियौँ। एल भनेको कुनै फाइनाइट वा नन जिरो आयो भने, एल चाहिँ लेस देन 1 आयो भने यो के हुन्छ, कन्भर्जन हुन्छ। एल ग्रेटर देन 1 आयो भने के हुन्छ, डाइभर्जन हुन्छ। र एल इक्वल टु 1 आयो भने हामीले के गर्नुपर्छ, फर्दर टेस्ट गर्नु पर्थ्यो। तर यसमा हामी के गर्छौँ भने अरू सबै सेम हो, जस्ट सिम्पली यसमा चाहिँ हामी के गर्छौँ, यो UN + 1 र अपन UN को मोडुलस चाहिँ हामी यहाँ लिने गर्छौँ, किनकि यहाँ अल्टरनेटिभ सिरिजहरू पनि आउने गर्छ। सो यसकारण हामी के गर्छौँ, यसमा मोडुलस लिन्छौँ। एन्ड नेक्स्ट अर्को इम्पोर्टेन्ट टेस्ट हो लेभिनेज टेस्ट। लेभिन टेस्ट चाहिँ कस्तोको लागि युज गरिन्छ भने, जस्तो कुनै इन्फाइनाइट सिरिज आयो, UN - U2 + U3 - U4 + ... प्लस UN - 1 - UN + ... यस्तो अल्टरनेटिभ सिरिज आयो भने चाहिँ यसको कन्भर्जेन्सी फाइन्ड गर्नको लागि हामी लेभिज टेस्ट युज गर्छौँ। यदि इफ UN + 1 इज लेस देन UN एन्ड लिमिट n टेन्ड्स टु इन्फाइनाइट UN = 0 देन द गिभन सिरिज इज कन्भर्जेन्ट। यदि कुनै पनि अल्टरनेटिभ सिरिजमा UN + 1 इज लेस देन UN भनेको घट्दै गएको छ, सिरिजको प्रत्येक टर्मबाट चाहिँ, जस्तै U1 भन्दा चाहिँ U2 लेस छ, U2 भन्दा U3 लेस छ। सो यसरी घट्दै गएको छ र यो लिमिट n टेन्ड्स टु इन्फाइनाइट UN चाहिँ 0 छ भने त्यो सिरिजलाई चाहिँ कन्भर्जेन्ट भनिन्छ, अदरवाइज त्यो डाइभर्जन हुन्छ। सो यो पनि एकदम इम्पोर्टेन्ट टेस्ट हो, अल्टरनेटिभ सिरिज आएको केसमा युज गर्ने टेस्ट। यो चाहिँ कन्भर्जेन्सीको इन्टरभल फाइन्ड गर्नको लागि युज गर्छौँ। जस्तो एउटा क्वेसन हेरौँ, क्वेसन छ x - x² अपन √2 + x3 अपन √3 - x4 अपन √4 + ... छ। एन्ड यो भनेको x - x² अपन √2 + x3 अपन √3 - x4 अपन √4 + ... प्लस यसको nth टर्म के हुन्छ, -1 n + 1 अपन √n x n हुन्छ प्लस ... सो UN भनेको के भयो, -1 को पावर 1 + n + 1 x n अपन √n हुन्छ। सो यसमा हामी मोडुलस लिन्छौँ। सो मोडुलस UN भनेको कति भयो, -1 -1 टु द पावर n + 1 हट्यो, सो x n अपन √n हुने भयो। सो मोडुलस अफ UN + 1 भनेको कति हुने भयो, x n + 1 अपन √n + 1 हुने भयो। अब हामी सिम्पली के गर्छौँ, सुरुमा कम्पेरिजन टेस्ट। अब हामी सिम्पली के गर्छौँ, सुरुमा डिएलएम्बर्ट्स रेसियो टेस्ट गर्छौँ। सो लिमिट n टेन्ड्स टु इन्फाइनाइट मोडुलस अफ UN + n अपन UN = के हुन्छ, लिमिट n टेन्ड्स टु इन्फाइनाइट UN + 1 भनेको कति छ, x n + 1 अपन √n + 1 इन्टु UN भनेको कति छ, x n अपन √n छ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट मोडुलस अफ √n x n + 1 अपन √n + 1 x n हुने भयो। सो दिस इज लिमिट n टेन्ड्स टु इन्फाइनाइट
this action and this action is cancelled out, so remaining is x, and this is under root n upon n plus 1. So limit n tends to infinite x under root n common leave 1 plus 1 by n हुने भयो. So this n and this n is cancelled out, so remaining is limit n tends to infinite x 1 upon 1 plus 1 by n. Now putting the value of n infinity पुट गर्दाखेरि के आउने भयो, मोडुलस x मात्रै आउने भयो, किनकि 1 by infinity भनेको 0 हुन्छ, 1 plus 0 भनेको 1 भयो, 1 by 1 भनेको 1 भयो, under 1 भनेको 1 नै भयो. Now from D'Alembert's ratio test, series is convergent when modulus x is less than 1. So this implies यो भनेको के हुन्छ, -1 less than x less than 1 हुन्छ. सो हामीले जुन फाइन गरेको सिरिज छ यो चाहिँ के हुँदो रहेछ, -1 लेस देन x लेस देन 1 मा चाहिँ के हुँदो रहेछ, कन्भर्जेन्स हुँदो रहेछ. अब हामीले टेस्ट गर्नुपर्छ x इक्वल टु -1 एन्ड x इक्वल टु 1 हुँदाखेरि यो सिरिज के हुन्छ, कन्भर्जेन्स हुन्छ या डाइभर्जेन्स हुन्छ भनेर टेस्ट गर्नुपर्छ. सो व्हेन x इक्वल टु -1 हामीलाई गिवन सिरिज के छ, समेसन un इक्वल टु के छ, x माइनस x स्क्वायर अपन √2 प्लस x क्यूब अपन √3 माइनस x4 अपन √4 प्लस डट प्लस -1 टू द पावर n प्लस 1 एक्सन अपन रूट अंडर n प्लस डट छ. सो x इक्वल टु -1 पुट गरौँ. सो समेसन un भनेको के आउने भयो, -1 माइनस 1 अपन √2 माइनस 1 अपन √3 माइनस 1 अपन √4 माइनस डट आउने भयो. सो योबाट माइनस कमन लियौँ, -1 प्लस 1 बाई √2 प्लस 1 बाई √3 प्लस 1 बाई √4 प्लस डट आउने भयो. सो यो भनेको के हो, माइनस समेसन 1 अपन के हो, यो √n हो. सो फेरि यो 1 अपन √n भनेको के हो, फेरि p सिरिज हो, एन्ड p भनेको यसमा कति छ, 1/2 छ, जुन चाहिँ के छ, लेस देन 1 छ. सो p चाहिँ लेस देन 1 भएको केसमा के हुन्छ, यो चाहिँ डाइभर्जेन्ट हुन्छ. सो 1/√n इज अ समेसन 1/√n इज अ p series of p value 1/2 which is less than 1. So series is divergent at x is equal to -1. अब x इक्वल टू +1 को केसमा टेस्ट गरौँ. समेसन un भनेको के हुन्छ, +1 को केसमा 1 माइनस 1/√2 प्लस 1/√3 माइनस 1/√4 प्लस डट हुन्छ. सो यो भनेको के हो, प्लस माइनस छ. सो भनेको के हो, यो अल्टरनेटिभ सिरिज हो. सो अल्टरनेटिभ सिरिजमा हामी टेस्ट गर्न के युज गर्छौँ, लेभिनिज टेस्ट युज गर्छौँ. सो लेभिनिज टेस्टले के भन्छ, यदि un इज ग्रेटर देन un प्लस 1 एन्ड लिमिट n टेन्ड्स टु इन्फाइनाइट un इक्वल टु 0 आयो भने यो सिरिज चाहिँ के हुन्छ, कन्भर्जेन्ट हुन्छ भनेर भन्छ. सो यसमा un प्लस 1 इज लेस देन un छ क्लियरली. एन्ड अब हेरौँ लिमिट n टेन्ड्स टु इन्फाइनाइट un को चाहिँ हामीले म्याग्निट्युड मात्रै युज गर्छौँ. सो un को म्याग्निट्युड भनेको छ लिमिट n टेन्ड्स टु इन्फिनिटी 1/√n छ. सो यो भनेको के हो, 0 हो. सो u n प्लस 1 इज लेस देन un एन्ड लिमिट n टेन्ड्स टु इन्फिनाइट un इक्वल टु 0 आयो. सो यो सिरिज के रहेछ, कन्भर्जेन्ट रहेछ एट x इक्वल टु 1. सो इन्टरभल भनेको के हुने भयो, भनेको -1 हुँदाखेरि के छ, यो कन्भर्जेन्ट छ, सरी -1 हुँदाखेरि के हो, डाइभर्जेन्ट छ, x ग्रेटर र इक्वल टु 1 भयो. सो यो भनेको के हुने भयो, -1, 1 हुने भयो. अब रेडियस निकाल्नको लागि हामी सिम्पली के गर्छौँ भने
जस्तो हामीले कुनै x1, x2 फाइन्ड गर्यौं अरे सो रेडियस भनेको सिम्पली के हुन्छ भने x2 - x1 अपन 2 हुन्छ र सेन्टर भनेको चाहिँ x2 + x1 अपन 2 हुन्छ। सो यसमा x1 भनेको कति छ x1 भनेको -1 छ र x2 भनेको 1 छ। सो 1 - -1 अपन 2 हुने भयो। सो 1 + 1 अपन 2 = 1 भनेको के भयो रेडियस भयो र सेन्टर भनेको के हुन्छ सेन्टर भनेको 1 प्लस भनेको प्लस -1 भनेको -1 अपन 2 भयो। सो 0 भयो। सो यसको रेडियस भनेको 1 रहेछ र सेन्टर भनेको रहेछ 0 रहेछ र यो नै यसको रिक्वायर्ड आन्सर हो। गरौँ नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ समेसन 2 to the power n x - 3 to the power n अपन n + 2 छ। यसको इन्टरभल रेडियस एन्ड सेन्टर फाइन्ड गर्नु छ। सो un भनेको के छ 2 to the power n x - 3n अपन n + 2 छ एन्ड un + 1 भनेको कति हुन्छ 2n + 1 x - 3 n + 1 अपन n + 1 + 2 हुन्छ। सो यो भनेको 2 to the power n + 1 x - 3 n + 1 अपन n + 3 हुने भयो। अब लिमिट n टेन्ड्स टु इन्फाइनाइट un of un + 1 अपन un = लिमिट n टेन्ड्स टु इन्फाइनाइट मोडुलस अफ 2n + 1 x - 3 n + 1 अपन n + 3 into 2n x - 3 n अपन n + 2 हुने भयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट मोडुलस अफ 2n + 1 x - 3 n + 1 एन्ड यो माथि गयो n + 2 अपन n + 3 2n x - 3 n हुने भयो। अब यसमा रिमेनिङ के रह्यो लिमिट n टेन्ड्स टु इन्फाइनाइट मोडुलस अफ यो 2n र यो 2n क्यान्सल आयो रिमेनिङ भनेको 2 मात्रै रह्यो एन्ड यो x to the power n छ -3n छ। सो यहाँ x to the power -3n क्यान्सल आयो रिमेनिङ रह्यो x - 3 रह्यो एन्ड अपन n + 3 रह्यो तल माथि n + 2 रह्यो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फाइनाइट 2x - 3 n कमन लिउँ 1 + 2/n हुने भयो अपन यसमा n कमन लिउँ 1 + 3/n हुने भयो। सो यो n र n क्यान्सल भयो यो भनेको 2x - 3 मोडुलस एन्ड यहाँ इन्फिनिटीको भ्यालु पुट गरौँ यो भनेको कति आउँछ 1/1 आउँछ। सो यो कति आयो 2 मोडुलस अफ 2x - 3 आयो। नाउ बाई डिएलएमएस रेसियो टेस्टले के भन्छ यो सिरिज चाहिँ द सिरिज इज कन्भर्जेन्ट when 2x - 3 is less than 1 भन्छ। सो यो भनेको -1 2x - 3 1 हुने भयो। सो सबैतिर 2 ले डिभाइड गरौँ 2x - 3 1/2 हुने भयो। सो -3 -1/2 + 3 x 1/2 + 3 हुने भयो। सो यो भनेको 5/2 x 7/2 हुने भयो। सिरिज चाहिँ 5/2 र 7/2 को बिचमा चाहिँ के हुँदो रहेछ कन्भर्जन हुँदो रहेछ। तर x = 5/2 र x = 7/2 हुँदाखेरि यो सिरिज कन्भर्जन हुन्छ कि डाइभर्जन हुन्छ भने हामीलाई थाहा छैन। सो यसको कन्भर्जेन्स चेक गर्नको लागि हामी x = 5/2 एकपल्ट पुट गर्छौँ र अर्कोपल्ट x = 7/2 पुट गर्छौँ र यसको कन्भर्जेन्सको इन्टरभल फाइन्ड गर्छौँ र यतिसम्म निकालेको हामीलाई 2 मार्क्स आउँछ। अब when x = 5/2 हेरौँ हामीलाई un भनेको के दिएको छ 2n x - 3 को पावर n अपन n + 2 दिएको छ। सो समेसन un = के हुने भयो समेसन 2n यो भनेको 5/2 - 3 to the power n अपन
n प्लस 2 हुने भयो। सो यो भनेको समेसन 2n, यो भनेको कति हुने भयो माइनस 1 अपन 2 n अपन n प्लस 2 हुने भयो। सो यो भनेको समेसन 2n माइनस 1 को पावर n अपन 2n n प्लस 2 हुने भयो। यो 2n 2n 2 टु द पावर 2 n क्यान्सल आउट भयो। सो इक्वल टु के रह्यो समेसन माइनस 1 को पावर n अपन n प्लस 2 रिमेनिङ रह्यो। सो समेसन un इक्वल टु के आयो समेसन माइनस 1 पावर n अपन n प्लस 2 आयो। सो समेसन un इक्वल टु के हुने भयो इक्वल टु 1 पुट गरौँ माइनस 1 बाई के हुने भयो 3 प्लस 1 बाई कति हुने भयो 4 माइनस 1 अपन 5 प्लस 1 अपन 6 माइनस डट डट हुने भयो। यो चाहिँ के भयो अल्टरनेटिभ सिरिज भयो। अब अल्टरनेटिभ सिरिज चाहिँ हामी कुन टेस्ट गर्छौँ लेबिनिज टेस्ट युज गर्छौँ। सो लेबिनिज टेस्ट युज गर्नको लागि सो लेबिनिज टेस्टमा कन्भर्जेन्सी फाइन्ड गर्नको लागि हामी के गर्छौँ un प्लस 1 हेर्छौँ। सो un प्लस 1 इज लेस देन un क्लियरली घट्दै गएको छ। सो एन्ड अर्को हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनाइट un चेक गर्छौँ। सो यो भनेको लिमिट n टेन्ड्स टु un भनेको कति छ 1 अपन n प्लस 2 छ। सो यो भनेको क्लियरली कति हुन्छ 0 हुन्छ। सो के आयो un प्लस 1 इज लेस देन un आयो अनि अर्को लिमिट n टेन्ड्स टु इन्फिनाइट un इक्वल टु 0 आयो। सो सिरिज इज कन्भर्जेन्ट एट x इक्वल टु के रहेछ 5/2 रहेछ। अब x इक्वल टु 7/2 मा हेरौँ समेसन un इक्वल टु के हुन्छ समेसन 2n x भनेको कति छ 7/2 माइनस 3 n अपन n प्लस 2 हुने भयो। सो यो भनेको समेसन 2n यो भनेको 1 अपन 2 टु द पावर n अपन n प्लस 2 हुने भयो। सो समेसन 2n 1 को पावर n अपन 2n n प्लस 2 भयो। सो यो र यो क्यान्सल आयो। सो यो आयो समेसन 1 अपन n प्लस 2 आयो। अब बाई द हेल्प अफ कम्पेरिजन टेस्ट यसको कन्भर्जेन्स सी फाइन्ड गरौँ। सो चुज vn इक्वल टु 1/n चुज गरौँ। सो लिमिट n टेन्ड्स टु इन्फिनाइट un अपन vn भनेको कति हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनाइट 1 अपन n प्लस 2 अपन 1 अपन n हुन्छ। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनाइट n अपन n प्लस 2 भयो। सो यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनाइट n अपन n कमन ल्याउँ 1 प्लस 2/n भयो। सो n क्यान्सल आयो एन्ड यो इन्फिनिटी भ्यालु यहाँ पुट गर्दाखेरि कति हुनुभयो 1 अपन 1 प्लस 2/इन्फिनिटी 0। सो यो भनेको 1 आयो जुन चाहिँ के हो फाइनाइट एन्ड नन जिरो हो। फाइनाइट एन्ड नन जिरो आयो एन्ड समेसन vn भनेको छ समेसन 1/n छ जुन भनेको p सिरिज हो र p भनेको छ 1 छ। सो p भनेको लेस देन अर इक्वल टु 1 भयो भने के हुन्छ यो डाइभर्जेन्ट छ। सो बाई कम्पेरिजन टेस्ट सिरिज इज डाइभर्जेन्ट एट के रहेछ x इक्वल टु 7/2। सो हाम्रो इन्टरभल के आयो 5/2 लेस अर इक्वल टु x लेस 7/2 आयो। सो यो भनेको 5/2 कमा 5/2 कमा 7/2 आयो। नाउ रेडियस भनेको के हुन्छ x2 माइनस x1। सो 7/2 माइनस 5/2 अपन 2 हुने भयो। सो यो भनेको कति भयो 2 अपन 4 भयो। सो यो भनेको 1/2 भयो एन्ड सेन्टर भनेको के हुन्छ x2 प्लस x1 अपन 2 हुन्छ। सो 7/2 प्लस 5/2 अपन के हुने भयो 2 हुने भयो। सो यो भनेको 12/4 भयो। यो भनेको कति भयो 3 भयो। सो सेन्टर 3 रहेछ एन्ड रेडियस भनेको 1/2 रहेछ एन्ड इन्टरभल भनेको रहेछ 5/2 लेस अर इक्वल टु x लेस 7/2। So this is the required answer
फर दिस क्वेसन। सो यही प्रोसेसबाट नि यसका अरू क्वेसनहरू पनि सल्भ गर्ने हो।